हेलो साथीहरू नमस्कार। आजको यो भिडियोमा एसी दिएका भाइ बहिनीहरू जुन इन्ट्रान्स प्रिपरेसन गरिराख्नु भएको छ उहाँहरूको लागि स्पेसल यो भिडियो हुनेछ। र जुन भाइ बहिनीहरू इन्ट्रान्स प्रिपरेसन गरिराख्नु भएको छ भने धेरैजनाले कमेन्ट गर्नुभएको थियो सर्ट नौरीका लाइफ सल्भ गरेर पनि हेराइदिनु, त्यसको चाहिँ सल्भ गरेर पनि सोल्युसन पनि देखाइदिनु भनेर भिडियो बनाउनु भनेर भन्नुभएको थियो। आज त्यही बेसमा हामी भिडियो बनाएर लिएर आएको छौँ तपाईँहरूलाई, नौरीका लाइफ सल्भ गरेर पनि हेराउँछु र तपाईँहरू चाहिँ यो भिडियो हेरेर तपाईँहरूको इन्ट्रान्समा मिलोस् भन्ने कामना छ। यो भिडियो सुरु गर्न गइरहेको छु। यहाँबाट हेर्न सक्नुहुन्छ आज हामी मोडल सेट, यहाँबाट हामी मोडल सेट टू लिएर आएको छौँ। यहाँबाट हेर्न सक्नुहुन्छ इन्ट्रान्स मोडल क्वेसन, सबभन्दा नम्बर वानमा क्वेसन रहेको छ हाम्रो सञ्जना फर्स्ट कम्प्लिट इट डट डट, अप्सन ए रहेको छ हर सेल्फ, अप्सन बी रहेको छ योर सेल्फ, अप्सन सी रहेको छ इट सेल्फ, अप्सन डी रहेको छ आउट सेल्फ। यसको सही एन्सर हुन्छ हाम्रो नम्बर बी योर सेल्फ। त्यस्तै गरी हाम्रो क्वेसन नम्बर टू रहेको छ स्टुडेन्ट्स डट डट देयर वर्क बाई नेक्स्ट मन्थ, अप्सन ए रहेको छ विल फिनिस, अप्सन बी रहेको छ फिनिस, अप्सन सी रहेको छ ह्याभ फिनिस, अप्सन डी रहेको छ विल ह्याभ फिनिस। तपाईँ पनि तपाईँहरूले गेस गरिसक्नु भएको होला, यसको सही जवाब हुन्छ हाम्रो नम्बर डी विल ह्याभ फिनिस। त्यसै गरी क्वेसन नम्बर थ्री रहेको छ मिस्टर जोशी इज वान अफ द बेस्ट डक्टर्स डट डट एभ्री वान रेस्पेक्ट, अप्सन ए रहेको छ हु, अप्सन बी रहेको छ हुज, अप्सन सी रहेको छ हुम, अप्सन डी रहेको छ वाइ। यसको सही जवाब हुन्छ हाम्रो नम्बर सी हुम। त्यस्तै गरी क्वेसन नम्बर चार रहेको छ नो वान स द एक्सिडेन्ट कोमा डट डट वाट, यहाँ नो वानको कुरा गरेछ, अप्सन ए रहेको छ डिड वान, अप्सन बी रहेको छ डिड दे, अप्सन सी रहेको छ डिडन्ट वान, अप्सन डी रहेको छ डिडन्ट दे। कोही पनि तपाईँहरूले गेस गरिसक्नु भएको होला, यसको सही जवाब हुन्छ हाम्रो नम्बर बी डिड दे। त्यस्तै गरी क्वेसन पाँच रहेको छ माई ब्रदर इज द डट देयर अफ द अफ दिस प्रोपर्टी, अप्सन ए रहेको छ एन, अप्सन डी रहेको छ अ, अप्सन सी रहेको छ द, अप्सन डी रहेको छ नोथिङ। यसको सही जवाब हुन्छ हाम्रो नम्बर सी द। त्यस्तै गरी हामी क्वेसन नम्बर छ रहेको छ ड डट इज द बिगेस्ट प्लानेट अफ द सोलर सिस्टम, अप्सन ए रहेको छ सटर्न, अप्सन बी रहेको छ जुपिटर, अप्सन सी रहेको छ मर्करी, अप्सन डी रहेको छ युरानस। कोही पनि तपाईँहरूले गेस गरिसक्नु भएको होला, यसको सही जवाब हुन्छ हाम्रो नम्बर बी, सबभन्दा ठुलो ग्रह भनेको हाम्रो जुपिटर हो बृहस्पति है। त्यस्तै गरी अर्को सात नम्बर क्वेसन रहेको छ सिएस थ्री डट सिएस थ्री सिओओएच डट डट, अप्सन ए रहेको छ न्युट्रल, अप्सन बी रहेको छ बेस, अप्सन सी रहेको छ एसिड, अप्सन डी रहेको छ साल्ट। यसको सही जवाब हुन्छ हाम्रो नम्बर सी एसिड। त्यस्तै गरी हाम्रो क्वेसन नम्बर आठ रहेको छ डट डट इज फाउन्ड इन हेमोग्लोबिन, अप्सन ए रहेको छ क्याल्सियम, अप्सन बी रहेको छ आयरन, अप्सन सी रहेको छ म्याग्नेसियम, अप्सन सी रहेको सरी अप्सन डी रहेको छ सोडियम। पक्कै पनि तपाईँहरूले गेस गरिसक्नु भएको होला, यसको सही जवाब हुन्छ हाम्रो नम्बर बी आयरन, होमोग्लोबिनमा हाम्रो आइरन बढी पाउँछ है। त्यस्तै गरी हाम्रो क्वेसन नम्बर नाइन रहेको छ कजेज अफ मायोपिया सर्ट साइट इज डट डट, अप्सन ए रहेको छ, यहाँ मिस्टेक भइसकेको छ, यो अप्सन ए हो बिङ थिक टेरिना रेटिना, अप्सन बी रहेको छ बिङ थिक लेन्स, अप्सन सी रहेको छ बिङ लेन्स थिङ, अप्सन डी रहेको छ बिङ थिङ्स मसल्स। यसको सही जवाब हुन्छ हाम्रो अप्सन बी बिङ थिक लेन्स। त्यस्तै गरी हाम्रो क्वेसन नम्बर दस रहेको छ डट डट इज नट प्रोड्युस इन द फ्री फल, अप्सन ए रहेको छ भेलोसिटी, अप्सन बी रहेको छ एक्सिलेरेसन, अप्सन सी रहेको छ स्पिड, अप्सन डी रहेको छ डिस्टेन्स। कोही पनि तपाईँहरूले गेस गरिसक्नु भएको होला, यसको सही जवाब हुन्छ हाम्रो नम्बर बी। त्यस्तै गरी हाम्रो क्वेसन नम्बर इलेभेन दिएको छ इफ द कोस्ट अफ 10 पेन्स एन्ड 5 कपी इज आरएस 200, इफ द कोस्ट 1 पेन इज आरएस 10, वाट इज द कोस्ट अफ 1 कपी, यहाँ
दसवटा पेन र पाँचवटा कपीको जम्मा मूल्य 200 छ र एउटा पेनको दाम 10 रुपियाँ छ भने एउटा कपीको दाम कति हुन्छ भने पत्ता लगाउन भनेको छ। अप्सन ए रहेको छ दुई आरएस 20, अप्सन बी रहेको छ आरएस 10, अप्सन सी रहेको छ आरएस 25, अप्सन डी रहेको छ आरएस 15। र यसलाई म तपाईँहरूलाई सोल्भ गरेर हेराउन गइरहेको छु, यसलाई म कपी गरिहाल्छु यहाँबाट। तपाईँहरू च्याट जिपिटी युज गर्नुहोला, म पनि यहाँबाट च्याट जिपिटी हेर्नु। कुनै पनि क्वेसनहरू यहाँ तपाईँलाई मात्रै पेस्ट गर्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ, यहाँ दिनुहुन्छ भने यो च्याट जिपिटीले तपाईँको क्वेसनलाई के गरिदिन्छ भने सेकेन्डमा हल गरेर हेराइदिन्छ, यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँ यसको एउटा कपीको दाम 20 रुपियाँ देखाएको छ है। यसको सही जवाब हुन्छ हाम्रो नम्बर ए। ल यसको सही जवाब हुन्छ हाम्रो आरएस 20। त्यस्तै गरी हाम्रो क्वेसन नम्बर 12 रहेको छ, एन आर्टिकल इज सोल्ड फोर आरएस 88, इट्स अगेन इज 1/10 अफ द कोस्ट प्राइस, वाट इज द कोस्ट प्राइस अफ द आर्टिकल। यहाँबाट हाम्रो के छ भने एउटा यति दाममा बेच्यो र अगेन फेरि चाहिँ 1/10 कोस्टले प्राइस छ भने यसको कोस्ट प्राइस कति हुन जान्छ भनेर भनेको छ। यसलाई पनि म तपाईँहरूलाई सोल्भ गरेर हेराउन गइरहेको छु, यहाँबाट मैले कपी गरिदिएँ, तपाईँहरू पनि च्याट जिपिटी युज गर्नुहोला। कुनै यदि अप्ठ्यारो हुन्छ भने त्यहाँबाट तपाईँहरू मजाले मैले यहाँ दिइहालेँ, यहाँबाट हेर्न सक्नुहुन्छ। सकेनमा तपाईँलाई सोल्भ गरेर देखाइदिन्छ, यहाँबाट हेर्न सक्नुहुन्छ। यसले कति एन्सर देखायो भने आरएस 44 है। त पक्कै पनि तपाईँहरूले बुझिसक्नुभएको होला, यसमा चाहिँ 44 छैन, यसले क्वेसन चाहिँ बुझ्न सके छैन है। कुनै कुनै क्वेसन नबुझ्न पनि सक्छ, त्यही भएर यहाँबाट चाहिँ यसले मिस्टेक गरिदियो है, क्वेसन चाहिँ बुझेन राम्रोसँग। ल यसको सही जवाब हुन्छ तपाईँहरू चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। यसको सही जवाब हुन्छ हाम्रो अप्सन ए रहेछ 85, अप्सन बी रहेछ 84, अप्सन सी रहेछ 80, अप्सन डी रहेछ 78 है। यसको सही जवाब हुन्छ हाम्रो नम्बर सी 80। त्यस्तै गरी हाम्रो क्वेसन नम्बर 13 रहेको छ, इफ यन युनियन 50 इक्वल टु 50, त्यस्तै यन ए इक्वल टु 15, त्यस्तै यन बी इक्वल टु 13 एन्ड यन ए इन्टरसेक्सन बी बराबर 7 छ भने विच इज द भ्यालु अफ ए युनियन बी को कम्प्लिमेन्ट, ए युनियन बी को कम्प्लिमेन्ट बराबर कति हुन्छ? यहाँबाट हामीलाई अप्सन ए रहेको छ 18, अप्सन बी रहेको छ अप्सन बी रहेको छ 14, अप्सन सी रहेको छ 16, अप्सन डी रहेको छ 12 है। यसको सही जवाब हुन्छ हाम्रो नम्बर डी 12 है। त्यस्तै गरी हाम्रो क्वेसन नम्बर 14 रहेको छ, इफ ए क्यान डु अ वर्क इन 3 डेज एन्ड बी क्यान इन 6 डेज, इन हाउ मेनी डेज क्यान द डु इट टुगेदर। यदि एकजना एले चाहिँ 3 दिनमा काम गर्छ, बीले त्यही कामलाई 6 दिनमा लगाउँछ भने दुवैजना मिलेर कति दिनमा गर्छ? अप्सन ए रहेछ 9 डेज, अप्सन बी रहेछ 4 1/2 डेज, अप्सन सी रहेछ 3 डेज, अप्सन टू रहेछ 2 डेज। यसलाई पनि म एकचोटि तपाईँहरूलाई सल्भ गरेर हेराउन गइरहेको छु। कति दिन लगाउँछ है, यसले सही एन्सर देखाउँछ। ल यहाँ देखाइदियो 2 डेज है। ल यो दुवैजना मिलेर कति दिनमा काम गर्छ भने यसको सही जवाब हुन्छ हाम्रो नम्बर डी 2 डेज। ल त्यस्तै गरी हाम्रो क्वेसन नम्बर 15 दिएको छ, वाट इज द एरिया अफ अ सर्कल विच इज द सर्कुलेमस क्राइब बाई अ स्क्वायर अफ एरिया फोर अ स्क्वायर युनिट। यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ, अप्सन ए रहेछ पाए, अप्सन बी रहेछ 2π, अप्सन सी रहेछ π/2, अप्सन डी रहेछ π/4 है। यहाँबाट म यसलाई पनि सोल्भ गरेर हेराउन गइरहेको छु, यसले एन्सर सही देखाउँछ कि देखाउँदैन, क्वेसन बुझ्यो भने एन्सर सही देखाउँछ। यहाँबाट एकचोटि मैले यहाँ च्याट जिपिटीलाई सोध दिएँ यो क्वेसन, यहाँबाट हेर्न सक्नुहुन्छ। यसले चाहिँ 2π देखायो है,
यसको सही अप्सन रहेको छ यहाँबाट हाम्रो अप्सन बी, यसलाई डिलिट गरिदिनु ल। यस्तै खालको अरू अरू पनि भिडियो लिएर चाँडै नै भेट्छु, तबसम्मको लागि म बिदा लिँदै फेरि पनि म अर्को भिडियोमा चाँडै भेट्छु, तबसम्मको लागि जय नेपाल।